नमस्कार, खबर भित्रको खबरमा स्वागत छ, म सुमन। दर्शकवृन्द, नियम अनुसरण गर्ने हो भने सरकारी कार्यालयले कुनै सामान खरिद गर्दा र काम नलाग्ने आफ्नो सामान बिक्री गर्दा सार्वजनिक खरिद ऐन बमोजिम सार्वजनिक रूपमा बोलपत्र आह्वान गर्नुपर्छ। स्थानीय र केन्द्रीय पत्र पत्रिकामा कुनै पनि सूचना ननिकालिकन लिलाम र खरिद प्रक्रिया गरिन्छ भने त्यो गैर कानूनी मानिन्छ र हो पनि। तर जिल्ला अस्पताल खोटाङ र जिल्ला जनस्वास्थ्य कार्यालय खोटाङले करोडौं मूल्यका स्वास्थ्य उपकरण र अन्य सामग्री मात्र कार्यालयको भित्तामा सूचना टाँस गरी रातारात कौडीको भाउमा लिलामी गरिदियो र त्यो खबर पनि सात महिनापछि आएर बल्ल सार्वजनिक भएको छ। खोटाङ अस्पतालको पटक पटकको खटपट लिएर उपस्थित भएका छौं आजको खबर भित्रको खबरमा। दर्शकवृन्द, यो जिल्ला अस्पताल खोटाङको दृश्य हो, तर यहाँ बिरामीको उपचार कम, अन्य कार्य बढी हुँदो रहेछ। केही दिन अघि मात्र यहाँ उपचार गर्न आएकी एक महिला चिकित्सकको लापरवाही र बेवास्ताका कारण मृत्युको मुखमा पुगिन्। त्यो विषयमा सहमति भयो होला पीडित पक्षसँग र कुरा मिल्यो पनि होला, तर ती महिलाको मृत्युको शोध भर्न कहिल्यै पनि हुन सक्दैन जे गरे पनि। अझ लाज मर्दो कुरा त के भने, त्यो घटनाको बारेमा हामीले खबर भित्रको खबर प्रसारण गरेको भोलिपल्टै अस्पतालका चार चिकित्सक मध्ये डाक्टर सञ्जय शाह जिल्ला छोडे अवीर जात्रा नै गरेर अस्पतालमा। यहीँनिर प्रश्न यो हुन्छ कि अस्पतालले लापरवाही गरेको हो भन्ने कुरा। जब यो घटना सेलाउँदै गयो, फेरि खोटाङ अस्पतालको अर्को कमिसन खोर र भ्रष्टाचार काण्ड सार्वजनिक भएको छ। सामान्य मर्मत गरेपछि सञ्चालनमा आउने 112 थरी उपकरण, विभिन्न सामान नियम विपरीत सुटुक्क लिलामी गरिएको रहस्य सार्वजनिक भएको छ। जिल्ला अस्पताल तर्फका 72 र जिल्ला जनस्वास्थ्य कार्यालय तर्फका 70 प्रकारका उपकरणहरू गत फागुनमै मात्र 26,500 लिलामी बिक्री गरिएको रहेछ, जुन कुरा अहिले बल्ल आएर सार्वजनिक भएको छ। जिल्ला अस्पतालले लिलाम बिक्री गरेको कतिपय उपकरण मर्मत पछि दिक्तेलमै खोल्न लागिएको, खोटाङ हलेसी सामुदायिक अस्पतालमा उपयोगमा ल्याउन लागिएको कुरा सार्वजनिक भएपछि अस्पतालले कम मूल्यमा उपकरण लिलाम गरेको खुलासा भएको हो। जिल्ला अस्पतालले कवाडी भनेर लिलाम गरेको उपकरणहरू मर्मत गरेर सामुदायिक अस्पतालमा उपयोगमा ल्याउने तयारी गरिएपछि मात्र स्थानीयले सामान लिलाम गरेको थाहा पाएका हुन्। हेर्ने हो भनेदेखि त्यहाँ धेरै महत्वपूर्ण सामानहरू, जस्तो अपरेसन गर्न पर्ने इन्स्ट्रुमेन्टहरू सिल प्याक भएका सामानहरू पनि फेला परेका छ। हामीले अब स्थलगत रूपमा सामानै चाहिँ हेरेका छैन, तर फोटोहरूमा हेर्दा सिल प्याक सामानहरू पनि भेटेका छौँ र धेरै महँगा महँगा सामानहरू, जस्तो भिडियो एक्सरे मेसिनहरू भयो, जेनेरेटरहरू भयो, कम्प्युटरहरू भयो, त्यस्ता महत्वपूर्ण सामानहरू साधारण मर्मत गर्दाखेरि पनि चल्ने सामानहरू पनि बिक्री भएको भन्ने चाहिँ हामीले सुनेका छौँ। र केही सामग्रीहरू चाहिँ जसले लिलाम लिएर गयो उसले चाहिँ सस्तोमा, एकदम कम मूल्यमा चाहिँ साधारण मर्मत पछाडि चाहिँ चल्ने अवस्थामा भएको भन्ने सम्भव हामीमा जानकारी आएको छ। र यसलाई अब यो जुन करप्सन, यसलाई करप्सन नै भन्नुपर्छ। हरेक सरकारी कार्यालयले कुनै सामान लिलामी गर्दा स्थानीय र केन्द्रीय पत्र पत्रिकामा बोलपत्र आह्वान गर्नुपर्ने प्रावधान रहेको छ, तर जिल्ला अस्पताल खोटाङले भने मात्र भित्तामा सामान्य सूचना टाँस गरी करोडौंको सामग्री लिलामी गरिदिएको छ, जुन लाजमर्दो भएको भन्छन् स्थानीयहरू। जिल्ला अस्पताल खोटाङमा जुन अनियमितता छ, जुन प्रक्रियागत ढंगबाट लिलाम बिक्री गर्नुपर्ने छ, ती लिलाम प्रक्रियाहरू कुनै पनि नगरिकन यो खोटाङ जिल्लाको दिक्तेल नगरपालिका भित्रबाट निक्लिने स्थानीय पत्रिकाहरू छन्, स्थानीय एफएमहरू छन्, र यो कुनै पनि पत्र पत्रिका, कुनै पनि एफएमहरूलाई तपाईँको सूचना नदिइकन र राष्ट्रिय मिडियाको कुनै पनि पत्रिकाहरूलाई सूचना नदिइकन करोडौंमा पर्ने सामान कौडीको भरमा भावमा बेचेको बुझियो,
सवाल के हो भने कोरियामा दुःख गरेर परिश्रम पसिना रगत बगाएर कमाएर खोटाङ्गे जनताको लागि खोटाङका बिरामीहरूको लागि खोटाङका लागि पठाएका सामानहरू कौडीको भावमा बेचेर आफ्नो व्यक्तिगत स्वार्थ व्यक्तिगत लालचका निम्ति जे गरेका छ अति निन्दनीय अति खराब गरेका छ। यस्तो खराब र निन्दनीय जो बाटो भएको छ यसलाई संरक्षण होइन यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अझ शंकास्पद कुरा त के भने कतिपय सामानको हालको अनुमानित मूल्य नै नतोकी लिलाम गरिएको रहेछ। अस्पतालका उपकरणहरू लिलाम बिक्री गरिए पनि यस विषयमा सरकारवालाहरूलाई भने मात्र 7 महिनापछि जानकारी भयो र अहिले यो विषयले खोटाङवासी आक्रोशित भएका छन्। लापरवाही र मनपरी यतिसम्म कि कतिपय सामग्री त किनेर ल्याएदेखि सिलबन्दी नै नखोलिएको रहेछ। जुन रूपले एकलौटी ढङ्गबाट करोडौं पर्ने उपकरण र अन्य सामग्रीहरू सुटुक्क लिलामी गरिएको छ हो त्यो रूप र यति समयसम्म लिलामीका कुरा लुक्नुले यो भन्छ कि पक्कै यहाँ ठुलै रकमको सलखेल भएको छ। दर्शकवृन्द, यदि साँच्चीकै कबाडी भएका उपकरण हुन् र त्यसको प्रक्रियागत ढङ्गले लिलामी भएको भए त अहिले विरोधको स्वरहरू आउने थिएनन्। तर यहाँ त सामान्य मर्मत गर्ने हो भने नयाँ सरह चल्ने र स्रोतका अनुसार कतिपय त सिल समेत नतोडिएको सामान समेत लिलामी भएछ। त्यो पनि लिलाम भएको 7 महिनापछि आएर बल्ल लिलामको रहस्य खुलेको छ। थप प्रसङ्ग जोड्नेछौ, अहिलेलाई विश्राम। यो खबर भित्रको खबर हो र आजको श्रृंखलामा हामी खोटाङ जिल्ला अस्पताल र खोटाङ जिल्ला जनस्वास्थ्य कार्यालय भित्रको चलखेल र अनियमिततामा केन्द्रित छौं। सामान्य मर्मत गर्दा काम दिने 112 थरीका उपकरण तथा सामान न्यून मूल्यमा लिलामी बिक्री गरिएछ, त्यो पनि सुटुक्क। जिल्ला अस्पताल तर्फका 72 र जनस्वास्थ्य कार्यालय तर्फका 40 प्रकारका करोडौं मूल्यका उपकरणहरू गत फागुनमै जम्मा 26,500 लिलामी बिक्री गरिएको रहेछ। जब अस्पताल भित्रको यो धन्दा सार्वजनिक भयो, अहिले खोटाङमा सामाजिक संघ संस्था र जनता यो लिलामी खेलको विरोधमा उत्रिएका छन्। यतिसम्म कि कोरियाबाट खोटाङका नेपालीले मजदूरी गरी कमाएको पैसाले जनतालाई उपचारको लागि दिएको भिडियो एक्सरे मेसिन पनि लिलामीमा बेचिदिएछन् उनीहरू। कुरा यतिमा मात्रै सीमित छैन, अस्पताल सञ्चालन समितिका सदस्य समेतलाई यत्रो लिलामीको कुरा जानकारी नै गरिएको रहेनछ। अस्पताल यसै अस्त व्यस्त छ, न चुस्त प्रशासन न दुरुस्त व्यवस्थापन। आफ्ना आफ्नै स्वार्थको लडाई चलिरहन्छ यहाँ र नागरिकहरू त्यसैको शिकार बनिरहन्छन्। चिकित्सकै लापरवाहीका कारण केही दिन अघि गर्भपतनका लागि गएकी महिलाको मृत्यु भएको खबर सेलाउन नपाउँदै अस्पतालभित्रको व्यथिति र हदैसम्मको लापरवाहीको अर्को उदाहरण अस्पतालभित्र उपकरणको लिलाम प्रकरण हो। अस्पतालभित्रका काम नलाग्ने पुराना सामानको लिलाम बिक्री स्वाभाविक नै हुन सक्छ, तर यहाँ महत्वपूर्ण आवश्यक सामान लिलाम बिक्री गरिएको छ। स्थानीय नागरिकको सक्रियतामा अस्पतालभित्रको अनियमितताको यो स्वरूप बाहिर आएको हो। अब प्रक्रियागत रूपमा लिलाम भयो होला त्यो कुरामा हामीलाई सरकार रहेन, तर पब्लिकहरूले दिएको त्यहाँ धेरै महत्वपूर्ण उपकरणहरू जस्तो भिडियो एक्सरे मेसिनहरू कोरियामा बस्ने खोटाङ्गेहरूले आदि पेट खाएर दिएका सामानहरू समेत लिलाम बिक्री भएको भन्ने हाम्रो सुनवाईमा छ। र त्यो सामानहरू लिलाम हुँदाखेरि मूल्याङ्कन कुन आधारमा गरियो, अर्थात् ती डोनरहरूलाई सोध्यो सोधिएन, त्यो बारे प्रमुख चासोको विषय हो। र यो कुराहरू बुझ्नको लागि हामीले खोटाङ स्थित राजनीतिक दलहरूलाई र सरकारवालाहरूलाई हामीले एकत्रित गर्ने पहल गर्यौं र शान्ति समितिको संयोजकत्वमा एउटा बैठक बसेर स्टुडियोलाई
पनि हामीले जानकारी गरायौं र तत्काल के सामानहरू कसरी कुन प्रक्रियाबाट लिलाम बिक्री भयो भन्ने कुराको तुरन्तै छानबिन गर्नका लागि भनेर हामीले चाहिँ अगाडि बढ्यौं। यसै विकटको अस्पताल जहाँ जिल्ला अस्पतालमा हुनुपर्ने सबै सेवा सुविधा छैनन्, त्यसैले नै खोटाङबाट वैदेशिक रोजगारीमा गएका स्थानीयहरूले पनि आफूले कमाएको पैसाको केही हिस्सा अस्पतालको लागि आवश्यक सामग्री खरिदको लागि खर्चिएका थिए। त्यसरी वैदेशिक रोजगारमा जानेहरूले खरिद गरी अस्पताललाई हस्तान्तरण गरेका अल्ट्रासाउण्ड लगायतका उपकरण पनि कौडीको भाउमा अस्पतालले लिलाम गरेपछि सहयोग गर्नेहरू पनि खिन्न छन्। यतिखेर यो अल्ट्रासाउण्ड सोनेट 5000 हामीले दिएको साउथ कोरियाबाट, यो मेसिन अन्य जिल्लामा र त्यो पठाउने सम्भव पनि थिएन। त्यो राज्यले त्यो चाहिँ एउटा जिल्लामा किनेर दिने हैसियत पनि राज्यको थिएन। तर हामीले सोच्यौँ यो ठाउँमा चाहिँ धेरै चाहिँ महिलाहरू एउटा चाहिँ त्यही प्रसूतिको कारणले गर्दाखेरि, प्रेग्नेन्ट डेलिभरीको कारणले गर्दाखेरि चाहिँ धेरैले ज्यान गुमाउनु परेको अवस्था जुन हामीले देखेका थियौँ, त्यसैलाई मध्यनजर गरेर हामीले यति मेसिन किन्यौँ भने पक्कै पनि खोटाङ जिल्लाका महिलाहरूको चाहिँ एउटा भविष्य राम्रो हुन्छ, बाँच्न सक्छन्, खतरा मुक्त हुन्छ भनेर हामीले यो मेसिन पठाएका थियौँ। तर आज यस्तो दुःख लाग्यो कि मैले यो मेसिनलाई बारम्बार फलोअप पनि गरेँ, तर मैले त्यत्रो डोनेसन गरेँ जुन मेरो जीवनको सबभन्दा महत्वपूर्ण मेरो काम के हो अहिले जीवनभरि निशान राई, तिमीले के गर्यौ, तिमीले सामाजिक सेक्टरमा के काम गर्यौ भन्दा पहिलो मेरो सामाजिक काम नै भिडियो एक्सरे मेसिनबाट सुरुवात भएको थियो। उनीहरूको दुःख यसो छ, आफ्नो ठाउँको लागि आफ्नो पनि केही कर्तव्य हुन्छ भन्ने सम्झेर सहयोग गर्नेहरू भन्छन्। अस्पतालभित्रको यस प्रकारको अनियमितताले सहयोग गर्न चाहनेहरूको लागि मन कुँडिएको छ। अब यो घटनाले हामीले कसरी दिने, अब अस्पतालप्रति हामीले कसरी विश्वास गर्ने जहाँ त्यहीँभित्र करप्सन हुन्छ। यसले हामी जस्तो एउटा माटोलाई सम्झेर, यो ठाउँलाई सम्झेर, यो माटोको विकास गरे नै यो माटो रहे नै हामी रहन्छौँ भन्ने जुन हाम्रो भावना छ, यो भावनालाई चाहिने कुल्चने काम यो अस्पतालको अहिले जुन घटना भएको छ यो घटनाले। लिलाममा बिक्री भएका अस्पतालका सामग्री खोटाङमै सञ्चालनमा ल्याउन थालिएको एउटा सामुदायिक अस्पतालले प्रयोग गर्ने कुरा सार्वजनिक भएपछि लिलाम प्रकरणले अरू चर्चा बाहेको छ। उपकरणकै अभाव भनेर अस्पतालबाट प्रवाह हुने सेवा सुविधा पनि दिन प्रतिदिन निष्प्रभावी हुँदै गइरहेका बेला किन अस्पतालको लागि काम लाग्ने उपकरण यसरी लिलाम भए? अस्पताल प्रमुख डाक्टर रामबहादुर जेसी गुमाउरो शैलीमा वास्तविकता स्वीकार गर्छन्, किनकि यो उनकै नेतृत्वमा भएको काम हो। औजार उपकरण बेचेको जस्तो मलाई लाग्दैन सर है। अब त्यो तपाईँको चाहिँ अब हाम्रो गाउँ खालि भने कुनै पनि सरकारी नियममा हामीले तपाईँको चाहिँ यो धुलाई गर्ने एउटा चाहिँ हुन्छ, एउटा प्रक्रिया हुन्छ होइन, त्यसमा सूचना टाँसिन्छ कुन कुन सामानहरू धुलाई गर्ने होइन, टेन्डर यसलाई चाहिँ ऊ गर्ने भन्ने कुरा हामीलाई नियम हुन्छ। त्यही नियमको परिधिभित्रमा बसेर चाहिँ गरेका के क्रियाकलाप होलान्, तर जानी जानी देखाएको औजारहरू राम्रा औजारहरू चाहिँ बिक्री भयो जस्तो मलाई लाग्दैन। मलाई कोही सुन्नमा आएको छ है, यहाँ स्टोरमा जुन चाहिँ मुख्य व्यक्ति हुनुहुन्छ उहाँ व्यक्ति यहाँ आइसक्नु भएको छैन, उहाँ आइसकेपछि हामी उसको लागि मलाई सुन्नमा मात्र आएको कुरा हो। तर नेपाल सरकारले के हुन्छ, म यहाँ आउँदा बेलामा एकजना एउटा साथी आउनु भएको थियो, माथि जिएसआईबाट आउनु भएको थियो, उहाँले धुलाइको काम गर्नुहुन्छ उहाँले, किन काम लाग्ने सामानहरूलाई चाहिँ टेन्डर प्रक्रियाबाट चाहिँ माथि गर्नुपर्छ भनेर उहाँले लागिरहनु भएको थियो। त्यही प्रक्रियामा सामानहरू जाँदाखेरि केही यहाँका चाहिँ सामानहरू राम्रा सामग्री बाहिर गए भन्ने कुरा यहाँ आइरहेछ, त्यसको लागि मैले अनुसन्धान गर्दैछु। यदि त्यति त्यस्तो काम भइरहेछ मबाट अथवा कुनै कर्मचारीले भएछ भने म चाहिँ मैले भनिसकेको छु, मैले बिहान चाहिँ केही साथीहरूले मलाई पनि भन्नुभएको थियो, म कारवाही गर्न म तयार छु। हुन त बाहिर देख्दा विधि र प्रक्रिया पुर्याएको जस्तो देखिन्छ, तर पर्दाभित्रको नियत सफा देखिँदैन। अस्पतालको सम्पूर्ण पक्षको निगरानी गर्ने प्रमुख आफै सकार छन् कि पुराना सामान लिलाम गर्दा आवश्यक पर्ने नयाँ सामान पनि बिक्री भएको कुरा। खोटाङ अस्पतालको लिलाम प्रकरण छानबिन गर्न अनुरोध गर्दै स्थानीयले जिल्ला प्रशासन कार्यालयलाई गुहारेका छन्। यतिखेर हो, जुन संस्थाको सामान लिलामी गरियो त्यही संस्थाको सञ्चालक समितिका सदस्यलाई र दातालाई नै सञ्चार माध्यममा खबर सार्वजनिक भएपछि मात्रै जानकारी हुन्छ भने अब भन्नुहोस् यो लिलाम काण्डमा कति घोटाला गरी होला। यो विषयमा हामी प्रश्न लिएर जिल्ला प्रशासन कार्यालय र अस्पतालका प्रमुख चिकित्सक संघ पुगेका छौं, त्यो देखाउँछौ हामी सँगै रहौं।
दर्शकवृन्द, हामी खोटाङ जिल्ला अस्पताल र खोटाङ जिल्ला जनस्वास्थ्य कार्यालय भित्रको लुकाउन खोजिएको करोडौंको उपकरण लिलाम काण्ड देखाइरहेका छौं। जिल्ला अस्पतालले लिलाम बिक्री गरेको कतिपय उपकरण मर्मतपछि दिक्तेलमै खोल्न लागिएको खोटाङ हलेसी सामुदायिक अस्पतालमा उपयोगमा ल्याउन लगिएको खबर सार्वजनिक भएपछि अस्पतालले कम मूल्यमा उपकरण लिलाम गरेको खुलासा भएको हो। सस्तो मूल्यमा जिल्ला अस्पतालको उपकरण सामुदायिक अस्पतालमा पुर्याइनुमा मिले मतोको आशंका गर्न थप बल मिल्छ। कार्यालय प्रमुख संयोजक रहेको लिलाम बिक्री उपसमितिले गत फागुनमा अस्पतालमा थन्किएका उपकरण तथा सामान लिलाम बिक्रीका लागि सूचना टाँस गर्यो र सुटुक्क लिलाम पनि गर्यो। यत्रो विषयमा किन आफ्नो कदम चलाएन जिल्ला प्रशासन कार्यालयले र के भन्छन् अस्पतालका प्रमुख, हामीले जवाफ मागेका छौं। अस्पतालमा प्रयोगमा ल्याउन सकिने यस्ता महत्वपूर्ण उपकरणहरू कवाडी सामानको रूपमा यसरी लिलाम बिक्री भएको कुरा अस्पताल व्यवस्थापन समितिलाई समेत थाहा छैन। अस्पताल प्रमुख भन्छन् सामानको मूल्य निर्धारण गर्ने आधिकारिक व्यक्तिकै अनुसार मूल्य तय गरी प्रक्रिया अनुसार बिक्री गरिएको हो, तर यो कुरा व्यवस्थापन समितिलाई थाहा छैन। वास्तवमा त्यो कुरा पनि अहिले आएर हामीलाई थाहा भयो। हामीलाई व्यवस्थापन समितिबाट त्यो निर्णय भएर बिक्री भएको होइन, त्यो चाहिँ लिलाम समिति एउटा हुँदैछ, त्यो लिलाम समितिबाट मूल्याङ्कन गरेर लिलाम भएको कुरा भन्ने हामीलाई जानकारीमा आएको छ। वास्तवमा त्यो समितिको बारेमा, समितिमा हामी रहँदाखेरि लिलाम बिक्रीको बारेमा हामीलाई कुनै पनि जानकारी गराएन। अस्पतालभित्रको यो हदसम्मको बदमाशी थाहा नपाएको भन्ने जवाफले नै स्पष्ट पार्छ कि अस्पताल व्यवस्थापन समिति पनि आफ्नो भूमिका कसरी निर्वाह गर्दैछ भन्ने कुरा। यसले अस्पताल व्यवस्थापन समिति समेत चुस्त दुरुस्त र प्रभावकारी भूमिकामा छैन भन्ने कुरा बुझ्न कठिन हुँदैन। लिलाम प्रकरण बाहिरिएपछि व्यवस्थापन समितिको बनी बनाउको जवाब छ, छानबिनको लागि जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएको छ। त्यो चाहिँ खासमा हामीले सामान्यका जानकारी लियौँ, त्यो चाहिँ उनीहरूले के भन्नु भन्दा जो जो लिलाम समिति छ त्यो चाहिँ माथिबाट मान्छे आएर पटक पटक चाहिँ मूल्याङ्कन गरेर त्यसलाई चाहिँ लिलाम गर्नुपर्छ भन्ने कुरा चाहिँ भनौँ, र जो जो त्यो चाहिँ करोडौँको भन्ने कुरा छ। वास्तवमा अब हामीलाई पनि त्यो परिणाममा थाहा छैन, कुन कुन गयो भन्ने कुरा पनि हामीलाई जानकारी छैन। हामी समितिलाई त्यो चाहिँ त्यो लिलाम समितिलाई मात्रै जानकार छ, र त्यो चाहिँ एउटा प्रक्रियामा पुगिसकेपछि अब त्यो प्रक्रिया कुन तहमा गएर हल हुन्छ त्यो चाहिँ सम्बन्धित निकाय नै जानकारी रहन्छ। अनि यो विषयमा अस्पतालसँग केही कुरा चलाउनु भएको छ कि छैन तपाईँहरूले? हामीले चलाउँदाखेरि अब एउटा प्रक्रियामा पुगेपछि त्यो प्रक्रियाबाट चाहिँ त्यसको हल हुन्छ भन्ने हामीलाई लागिरहेछ। लिलामको नाममा अस्पतालकै महत्वपूर्ण उपकरणहरू कौडीको मूल्यमा बेच्नुको रहस्य अनेक हुन सक्छन्। उपकरण अभाव अथवा यो वा त्यो बहानामा सेवा प्रवाहमा समेत लापरवाही गर्ने त्यहाँको परम्परा जस्तै बनेको छ। खोटाङीहरू यसै उचित स्वास्थ्य सेवाबाट वञ्चित छन्। समयमा उपचार नपाउँदा वर्षेनी ज्यान गुमाउनेको संख्या बढ्दो छ। यही तितो यथार्थताका बीच अस्पतालमा हुने र भइगरेका यस्ता बदमाश नियन्त्रणका लागि जिल्ला प्रशासनले के गर्छ, सहायक प्रमुख जिल्ला अधिकारी यसो भन्छन्। यसमा चाहिँ के छ भन्दाखेरि जुन हल्ला आयो, मलाई शान्ति समितिबाट चिठी पनि आएको थियो, उनीहरू डिसिजन गरेर के भएको त्यसको यथार्थ बुझेर जानकारी पाऊँ र आवश्यक कारवाही गरिपाऊँ भनेर एउटा पत्र आएको थियो। त्यो पत्र अनुसार मैले चाहिँ जनस्वास्थ्य जिल्ला जनस्वास्थ्य कार्यालय खोटाङलाई चाहिँ त्यो माल सामान निलाम प्रक्रियामा के कस्ता कामहरू गरिएको र कति राशि उठाएको त्यसको सम्पूर्ण विवरण यथार्थ विवरणहरू चाहिँ पठाउनु भनेर पत्र लेखेको छु, र यस विषयमा उनीहरू लेखेको जवाबमा हामी चित्त बुझेन भने फेरि सम्पूर्ण कारवाही अगाडि बढाएर के कस्तो भयो सबै खोजेर छानबिन गरेर हामी त्यसलाई कारवाही गर्नुपर्छ, र यो कुरामा चाहिँ अलिकति छानबिन समिति पनि गठन गर्नुपर्ने जस्तो स्थिति देखियो। र बाहिर मार्केटमा चाहिँ करोडौँको सामानहरू लिलाममा बिक्री गरियो, गौडीको भावमा बिक्री गरियो भन्नुहुन्छ, तर उहाँहरू चाहिँ त्यस्तो होइन, उहाँहरूले चाहिँ एउटा टेक्निकल कुरो हो, यसको भ्यालुएसन गर्ने कुरो पनि प्रक्रिया प्रयार गरेको छ, माथि केन्द्रबाटै विशेषज्ञ ल्याएर गरेको छु भन्नुहुन्छ, र यस विषयमा उहाँहरूको रिपोर्ट के आउँछ त्यसपछि हामी अगाडि बढ्छौँ। अस्पतालकै लापरवाहीका कारण
एकजना महिलाले ज्यान गुमाएको धेरै भएको छैन। यसबीचमा सार्वजनिक भएको लिलाम प्रकरण बारे वास्तविकता के हो सत्य तथ्य छानबिन हुनै पर्छ र लिलाम प्रकरणको वास्तविकता बाहिर आउनै पर्छ। जिल्ला प्रशासनले छानबिन गर्ने त भनेको छ तर त्यो व्यवहारमा कति उत्रिएला त्यो हेर्न बाँकी छ। दर्शकवृन्द, अस्पतालमा काम नलाग्ने भनिएका तीनै उपकरण मर्मत गरेर अन्य अस्पतालमा उपयोगमा ल्याउन लगिएपछि लिलाम बिक्रीका विषयमा आवाज उठेको छ खोटाङमा। देशका स्वास्थ्य मन्त्रीले राजधानीका केही अस्पतालहरूमा अनुगमन गरेर देशैभरिका अस्पताललाई व्यवस्थित र जनताका लागि सहज बनाउँछु भनेर उद्घोष गरिरहँदा खोटाङ अस्पतालमा भने एकजना बिरामीको लापरवाहीकै कारण ज्यान गयो र लगत्तै फेरि अस्पतालको करोडौंको घोटाला काण्ड सार्वजनिक भएको छ। हाम्रो प्रश्न यो हो कि राजधानी सम्मत मन्त्रीज्यूको ध्यान जाला तर दूर दराजका स्वास्थ्य अस्पताल भित्रको अस्त व्यस्तता र अनियमितता हटाउने कसले, कसरी र कहिले अवस्था। खोटाङ संवाददाता हरिबोल आचार्यलाई धन्यवाद। भोलि फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।